आउनुहोस् आज म तपाईँहरूको सामनेमा हाम्रो पवित्र शास्त्र बाइबलबाट केही आशिषहरूबाट लागिरहेछु। व्यवस्था 28 2 हामी हेर्दै लागिरहेछु। यसमा यसरी लेखिएको छ, परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथ लागिरहन्छन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईवस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका भाटापाटीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुझ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिष पाउनेछौ। परमेश्वरको वचन यसरी भनिरहेको छ, परमेश्वरको वचन पढेछु हामी सबै आशिषै भएको हौँ। र कसरी चाहिँ मतलब यो वचनलाई उल्था गर्न सक्छौ भने, यी वचनले हमेसा भन्छ देऊ र तिमी दिनेछ। हामी दिनुमा कहिले पनि कमजोर हुनु हुँदैन, हामी दिनु हुनुपर्छ विथ फेथ है। परमेश्वरलाई हामी कतिको दिँदैछौँ, परमेश्वर हाम्रो बुबा हुनुहुन्छ, सब कुछ दिनु सक्ने परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी उहाँले भन्नुभएको आज्ञालाई मान्दैछौँ त भन्ने कुरा यहाँ हुँदैछ। किनभने